हेलो गाइस, गुड मर्निङ। हाम्रै म हजुरलाई स्वागत छ आजको न्यू ब्लगमा। र आज चाहिँ भन्नुपर्दा आजको ब्लग चाहिँ एकदम स्याड स्याड छ, होइन? किन भन्दाखेरि चाहिँ नि हामीलाई चाहिँ सबैजनालाई घरकोलाई चाहिँ अहिले चाहिँ एकदम बिमार लागिरहेको छ, होइन? के भन्दाखेरि चाहिँ ज्वरो आइरहेछ। मलाई चाहिँ ज्वरो चाहिँ होइन, हिजो बेलुकादेखि चाहिँ अचानक मार्गी लागेर चाहिँ यस्तो भइरहेछ हो। अन्त आमा र आप्पा चाहिँ एकदम ज्वरोले सिरियस, अन्त म चाहिँ अलिकति मार्गी मात्रै लागिरहेछ हो। खाइन्छ सबै केरा चाहिँ यसरी कुहियो, खानु सकेन। अब यो ज्वरोमा खाएछ फेरि बिक हुन्छ नि, बिक है। आमा चाहिँ भर्खर जब खाएर अलिक जाती भएर चाहिँ उठिरहेछ, आप्पा सुतिरहनु भएको छ। अन्तखेरि चाहिँ नि नाक बन्द हुँदाखेरि चाहिँ यस्तो साह्रो पर्छ सुत्नु भन्नुपर्दाखेरि चाहिँ हो। अन्त चाहिँ अब फेरि ज्वरोमा भात खानुहरू मन पर्दैन हो, अन्त त्यही भएर चाहिँ के बनाउँ बनाउँ भएर चाहिँ म चाहिँ प्याजी बनाउन आँटेको छु हो। पिरोबाटै यी प्याज काटिसकेँ भर्खर, पिरो प्याजी खाने किन भन्छ अलिक भए पनि मुख खोलिन्छ कि भनेर। कस्तो साह्रो परिरहेछ, ठ्याप्पै यताको मन हुन्छ यता खोलिन्छ, हो त्यस्तो भइरहेछ होइन। अन्त चाहिँ अब चाहिँ प्याजी बनाउने दुई तिनवटा, अन्त त्यही खाने हो। भात त अघि खायो अलिअलि, ज्वरोले गर्दा सबैजनालाई भेटिरहेछ क्या गाउँमा, त्यस्तै भइरहेछ किनभने चाहिँ अब बर्खा लाग्यो होइन, नयाँ पानीहरू आउँछ नि त। अनि त्यसले होला सायद। अब प्याजी पनि खानु गाइस, र मैले चाहिँ प्याज पनि मुसिसकेँ होइन, अन्त यहाँ चाहिँ कराईमा तेल हालिसकेँ। अब यहाँनिर बनाउने हो, म बनाइसकेर देखाउँछु कस्तो बनाएँ भनेर। गाइस, अझै भन्नुपर्दा चाहिँ मेरो जोसै छैन क्या, भिडियो कस्तो हुन्छ थाहा छैन होइन, तर पनि हजुरहरूले माया गरिदिनुहोस् होला। यी गलबन्दी बोक्नु पनि रुमाल यहाँनिर टिका नआउँछ नि त फेरि होइन, मार्गी भए चाहिँ त्यही भएर। प्याजी फाइनली भइसक्यो, अब यो चाहिँ दिनुपर्छ दुईजना बिमारीलाई। लो आप्पालाई यता कतैमा हेर्दै छ क्या, च्याउँदै नखाने क्या भयो अरे आमा, मुसा लाइट टर्क्यो चाकदेऊ। जो दुख्दैछ अघि चाहिँ त्यस्तो, अब एकछिन हराएको थिएँ दबाईले अघि हराएको छ। कुसन काटेर र गाइस अहिले चाहिँ सुतिरहेछ हो, प्याजीहरू खाएर कस्तो साह्रो पारिन्छ क्या, मार्गी लागेर ज्वरो आउला जस्तै खुट्टाहरू दुख्छ कि अन्त त्यही भएर। जिन्दगीको कोरेटोमा यसरी सुत्नु पर्छ भनेर थाहा पनि थिएन, कस्तो चाहिँ हुन्छ कत्रो कत्रो देखेको आन्स। सबैजना आफ्नो आफ्नो बिस्तारो सुतिरहेछ, नम्बर वान, नम्बर टु, नम्बर थ्री। र गाइस, म चाहिँ एकछिन भए पनि बाहिर निस्किरहेको छु हो, हामी एकछिन बस्छु। बिमारीमा फेरि ज्वरोमा सुतिरहनु पनि हुँदैन हो, ज्वरोले पेला जस्तो गर्छ नि त, खुट्टा यस्तो यस्तो भन्नुहुन्छ भने चाहिँ नि हिर्काएर फ्याँ जस्तो भइरहेछ क्या, कुटेर फ्याँ जस्तै, यति डेन्जर दुखिरहेछ दुखिरहेछ भन्दा पनि यस्तो कट भित्रबाट खाँदैछ क्या खुट्टाहरू। अन्त चाहिँ भर्खर चाहिँ मैले दबाई खाएँ होइन, प्यारासिटामोल ज्वरोको दबाई खाएर चाहिँ बसिरहेको छु, कहिले जाती हुने भइरहेछ यस्तो तातेर। यही हो, आमा पनि सुतिरहनु भएको छ, आप्पा हाम्रो घरमा भाइलाई मात्रै नलागि छ हो, अन्तखेरि त्यो चाहिँ अहिले छैन, गाडीमा गएको छ। अब बेलुका अब सक्दिनँ होला म त काम गर्नु होइन, त्यसलाई फोन गरेर बोलाउनुहोस् त अलिक छिटै, बाहिर बसिरहनु पऱ्यो नि अब एकछिन भए पनि। र गाइस, आजको भिडियो चाहिँ यति नै हो, एकदमै साह्रो पारिस ओरले होइन, भर्खर दबाई खाइसकेको, अब चाहिँ म सुत्छु भुइँमा सुत्छु नि त, म चाहिँ गरमले गर्दा एकदम तातो भयो, यस्तोहरू पिठे यस्तो दुख्दैछ होइन। अन्त म चाहिँ अब सुत्ने, अहिले चाहिँ बज्दैछ पाँच बजे सुत्ने, खाना चाहिँ आमाले बनाउनुहुन्छ आज होइन, अन्त खाना खानु मन लागेको छैन, त्यही हो ज्वरो आएर चाहिँ कस्तो भइरहेछ होइन। अन्त दबाईहरू चाहिँ खायो,
आजको भिडियो यति नै हो होइन, अन्त भोलि चाहिँ भिडियो अपलोड गर्न सक्छु कि सक्दिनँ थाहा छैन, किनभने चाहिँ अब बिमार कस्तो हुन्छ, राम्रो भयो भने त म भिडियो ल्याउने कोसिस गर्छु होइन, अब यत्तिकै भयो भने चाहिँ म सक्दिनँ होला सायद होइन, दबाई खाँदै काम गर्दैछ अहिले चाहिँ यहाँदेखि नि यस्तो डल्लै दुखिसक्यो जिउहरू, र यति नै हो गाइस, बाई बाई, हजुर पनि आफ्नो ख्याल गर्नुहोस् होइन, अन्तखेरि चाहिँ यति नै भन्दै आजको ब्लग यहीँ सक्छु, बाई बाई, लभ यु अल।